लम्की टिकापुर खकरोड़ा सड़क खंड को एजेंडा हामीले छोडेका छैनौ। यो देखाउन र यो बोल्न र यसका बारेमा बोल्नका लागि हामीलाई कुनै आइतबार कुर्नु पर्दैन। मैले यस्तै गर्नुछ भने तपाईलाई मुद्दा हाल्छु, किनकि यो चाहिँ धेरै मान्छे बिरामी भएको छन्। बिरामी भएपछि यसको जिम्मा कसले लिने? सडक बिग्रिसकेपछि, भत्किसकेपछि, कमजोर बनेपछि सामाजिक सञ्जालमा स्टेटस लेख्नुभन्दा अहिल्यै निगरानी गर्नुहोस्। बिग्रिसकेपछि रोइलो गर्नु राम्रो होइन। के छैन भने पाके छैन भनेपछि त तल हिँड्ने बाटो त कमसेकम मान्छेले आवजाउ बनाइनु, कति रिक्सा पल्टिराखेका छन्। अवधिभित्र बाटो बनेमा सबै जनता हामी आभारी हुने थियौँ। हामीले धेरै बोलेको, धेरै सुनाएको, सडक बाटो सरकारलाई भग गराएको लम्की टिकापुर खकरौला सडक खण्डको प्रसङ्ग आजको कार्यक्रममा उठाउँदैछौँ। जनबोलीमा हार्दिक स्वागत छ, म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी समाजका हरेक विषय वस्तुलाई विश्लेषण गरी सत्य र तथ्यमा रहेर विश्वसनीय ढङ्गबाट खबर प्रसारण गर्दै आइरहेका छौँ। हामी हरेक गतिविधिहरू तपाईँ सामु देखाउने मात्रै काम गरिरहेका छैनौँ, सम्बन्धित निकायलाई घचघचाउने काम पनि जनबोली मार्फत गरिरहेका छौँ। पछिल्ला दिनहरूमा जनबोली टिम जनताका सरकारका मुद्दा उठाउन तपाईँको गाउँ, टोल, छर, छिमेक, बस्ती खबर पुगेसम्म हामी त्यहीँ पुग्ने गरेका छौँ र सम्बन्धित निकायको जवाब खोज्ने काम हामीले गरिरहेका छौँ। कैलालीको घुडाघुडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडको सवाल हामीले हिजो उठाएका थियौँ। मर्मतको काम भएको छ, त्यहाँका जनप्रतिनिधिलाई घचघचाउने मात्र होइन, ठेकेदारलाई समेत हामीले भनेका छौँ कि रिङ रोडको काम गतिलो होस्, जनताले दुःख नपाउन्, यही हाम्रो चाहना पनि छ। एक मिडियाको तर्फबाट बेला बेलामा निगरानी गरिराख्नेछौँ। हामीले धेरै बोलेको, धेरै सुनाएको, सडकबाट सरकारलाई घचघचाएको लम्की टिकापुर खकरौला सडक खण्डको प्रसङ्ग आजको कार्यक्रममा उठाउँदैछौँ। जनबोलीमा हामीले आजको कार्यक्रमको यो श्रृङ्खला बनाएका छौँ। विगतमा हामीले धेरै पटक यो सडकका बारेमा बोल्यौँ, धेरै पटक यो सडकलाई तपाईँ सामु देखायौँ, धेरै पटक यो देशको सरकारलाई लम्की टिकापुर खकरौला सडक खण्डको विषय देख्ने मात्रै होइन, बोल्ने मात्रै होइन, यो सरकारले जनताका कुरा सुनेर काम सुचारू भएको छ। 30 महिनामा यो सडक 3 खण्डमा काम सकिसक्नु पर्ने छ। कोरोनाका कारण कहीँ ढिलाइ त भएन, नभए सडक निर्माण गर्दा विभिन्न बहाना देखाएर ढिलासुस्ती गरी जनतालाई दुःख दिने काम यो देशका निर्माण पक्षले गर्दै आएका छन्। कतिपयसम्म राम्रा पनि छन्, समय अगावै पनि सकेका छन्। त्यस्ता निर्माण पक्षलाई धेरै धेरै धन्यवाद। तर लम्की टिकापुर खकरौला सडक खण्डको एजेन्डा हामीले छोडेका छैनौँ। यो देखाउन र यो बोल्न र यसका बारेमा बोल्नका लागि हामीलाई कुनै आइतबार कुर्नु पर्दैन। राजीपुरमा रहेको कलबर्ट भत्किएको विषय पनि हामीले देखाएका थियौँ। अहिले पनि गुणस्तर अनुसारको काम बन्छ कि बन्दैन, मापदण्ड अनुसारको सडक बन्छ कि बन्दैन भन्ने हिसाबमा हामी आँखा चियाएर यो सडकको हरेक विषयवस्तु हामीले हेरिरहेका छौँ, देखाइरहेका छौँ र हामी अनुगमनमा पनि छौँ, निगरानीमा पनि छौँ र यो सडकको बारेमा फेरि पनि बोलिरहन्छौँ। जनताको एजेन्डा, जनसरकारको विषय, हामीले सबैभन्दा बढी उठाएको विषय टिकापुर, लम्की र यो खकरौला सडक खण्डको विषयमा पछि रोइलो गर्नुभन्दा अहिले खबरदारी गर्नु बेस छ। सडक बिग्रिसकेपछि, भत्किसकेपछि, कमजोर बनेपछि सामाजिक सञ्जालमा स्टेटस लेख्नुभन्दा अहिल्यै निगरानी गर्नुहोस्। बिग्रिसकेपछि रोइलो गर्नु राम्रो होइन, अहिल्यै खबरदारी गर्न जरुरी छ। बिग्रिसकेपछि फलानाले बनाएन, यसले बनाएन, त्यसले बनाएन, यसका कारण भयो भनेर रोइलो गर्नुभन्दा सडकको विषयमा आफ्नो क्षेत्र जसको पर्छ कृपया खबरदारी गरिराख्नुहोस्। तपाईँको क्षेत्रमा सडक कमजोर भन्यो भने हामीलाई खबर गर्नुहोस्, क्यामेरा ल्याएर हामी त्यहाँ देखाउँछौँ र सडकलाई राम्रो ढङ्गबाट मजबुत सडक बनाउनका लागि हामी निरन्तर खटिरहेका छौँ। आजको कार्यक्रम जनबोली यही प्रसङ्गमा केन्द्रित छ। सुरुवातमा राखौँ, लम्कीदेखि टिकापुर घुमौँ। आज कस्तो छ सडकको हाल? जुन हिसाबमा दृश्य विगतमा थियो अहिले फेरि यो या उस्तै छ? सडकको काम बन्दैछ? हाम्रा सहकर्मी
रमित पांडे लम्कीदेखि टिकापुरसम्मको यात्रा गराउँदै हुनुहुन्छ र साथमा विविध देवकडा पनि हुनुहुन्छ। यो हेरौं रिपोर्ट तपाईं माझ राख्दै छु। धेरै पटक बोलेको, धेरै आवाज उठाएको, सडकबाटै सरकारलाई हजगजाएको यो दृश्य लम्की टिकापुर खकरौला सडकको हो। फेरि एक पटक तपाईलाई सम्झाएका छौं, जनताको एजेन्डा छोडेका छैनौं। जबसम्म सडक निर्माणको काम सम्पन्न हुँदैन, हाम्रो निगरानी निरन्तर चलिरहनेछ। तीस महिनामा सक्नुपर्ने गरी निर्माण कार्य सुरु भएको यो सडक तीन खण्डमा विभाजन गरी काम भइरहेको छ। सडकका किनारा सफा गर्ने, माटो पटानी गर्ने, कलभर्ट र पुलहरू निर्माण गर्ने काम कतै सकिएको छ भने कतै चलिरहेको छ। यो लम्की बजारबाट आज तपाईँलाई टिकापुरसम्म पुर्याउँदैछौ। हुलाकी राजमार्गको पहिलो खण्डको दृश्य हो यो। यसको ठेक्का कालिका कुमार जेबीको हो। कालिका जेबीले 8 किलोमिटरमा काम गर्नेछ। विगत र अहिलेको अवस्था हेर्दा सडकको काम चलिरहेको छ। लम्की चौराबाट केही तल पुगेपछि टिकापुर सडक खण्डको दुवै छेउमा नाली बनाएको छ र नाली राजीपुरको जङ्गलसम्म बनाउँदै तलसम्म लगिएको छ र टिकापुर रोडसँगै हामी टिकापुरसम्म पुग्दैछौँ र नालीको अवस्था पनि के छ हामी त्यो पनि देखाउँछौँ र रोडको अवस्था पनि के छ हामी देखाउँछौँ। हामी अब अगाडि माटो पटानी, नाला निर्माण लगायतका कामहरू भएको दृश्य देख्न सकिन्छ। पहिलो खण्डमा के काम भएका छन् यो भिडियो मार्फत हेर्नुहोस्। दोस्रो खण्डको 10 किलोमिटरको ठेक्का एपेक्स खण्डका कृष्ण जेबीको हो। पहिलो खण्ड भन्दा यो खण्डमा काम कम भएको छ। लम्की चौराहाबाट सुरु हुने लम्की टिकापुर सडक खण्डको 8 किलोमिटर यात्रा हामी तय गरेर यहाँ आइपुगेका छौँ। पहिलो कुमार कालिका जेबीको हो ठेक्का र काम भइरहेको छ र दोस्रो ठेक्का के कस्तो काम भइरहेको छ हामी हेर्छौँ र कृष्ण खण्डका जेबीले दोस्रो ठेक्का सुरुवात गरेको छ र 8-18 किलोमिटर बिचको बाटो कृष्ण खण्डका जेबीले चाहिँ निर्माण गर्नेछ र कृष्ण खण्डका जेबीले के कसरी बाटो निर्माण गरिरहेको छ हामी प्रत्यक्ष निगरानी गर्नेछौँ। टिकापुर रोड सँगसँगै हामी टिकापुर रोडमा छौँ अहिले। जति प्रगति पहिलो खण्डमा भएको छ त्यो दोस्रो खण्डमा देखिएको छैन। दृश्यमा हेर्दा पहिलो भन्दा दोस्रो खण्डमा काम कम भएको देखिन्छ। यो दोस्रो खण्डको दृश्य हो। तेस्रो खण्डको ठेक्का रायमाझी गल्बा जगदम्बा जेबीको हो। यसको काम पनि चलिरहेको छ। सबैको ठेक्का सम्झौताको अवधि 30 महिनाको हुनेछ। 30 महिनाभित्र काम सक्नु पर्नेछ। सडक निर्माण गर्दा धुलो धुवाको समस्या भए पनि काम चलिरहँदा नागरिक खुसी छन्। सडक बने आफूलाई सजिलो हुने नागरिकको बुझाइ छ। एकदम राम्रो भइरहेछ अहिले। हाम्रो यो रोड एकदम चाक्लो बनाइरहेछ, फराकिलो बनाइरहेछ, एक्सिडेन्ट हुने पनि कम सम्भावना हुन्छ। त्यसपछि एकदम राम्रो बनाइरहेछन्। पहिला कस्तो दुःख भोग्नु भएको तपाईँहरूले? हामीहरूले त धेरै दुःख भोग्या हो यहाँ। अब स्थानीय सरकार आएदेखि अलि विकास हुन लाग्छ। हजुर हजुर, यो समय अवधिभित्र बाटो बनेमा सबै जनता हामी आभारी हुने थियौँ। अहिले विकास निर्माण गर्दाखेरि अलि धुलो धुवा त छ सर, तर जो हामी अहिले दुःख पाए पनि भविष्यमा चाहिँ यो बाटो 4 लेनको र माथितिर 6 लेनको बन्दैछ र तपाईँको अहिले चाहिँ यो हाम्रो मूल भन्सार पनि भइसकेको कारणले गर्दाखेरि यो बाटो बनिरहेको कारणले गर्दा लम्की टिकापुर जानकी गाउँपालिकाको यो सुन्दर भविष्य छ सर। के भन्न चाहनुहुन्छ पहल गर्ने? अब चाहिँ यो हाम्रो टिकापुर अनि त्यसपछि जानकी गाउँपालिका र लम्की लम्की चौनगरपालिका सम्पूर्ण आमजन समुदायहरू मिलेर चाहिँ यो बाटो चाहिँ जुन 30 महिनाको बिचमा जुन एग्रिमेन्ट भएको थियो बन्ने कुरा त्यसमा चाहिँ समयमा यो बन्नको लागि सबैले आफ्नो ठाउँबाट सकारात्मक पहल गर्नुपर्छ र हाम्रो तर्फबाट पनि पहल हामी गर्छौँ सर। के भन्न चाहनुहुन्छ अहिले सर आम सरकारवाला? आम सरकारवालालाई चाहिँ यो बाटो बनाउनलाई आफ्नो ठाउँबाट अलिकति कम्पनीलाई अनि सरकारले घचघच्याउनु पर्छ र यो बाटो बन्यो भने सबैलाई राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि बाटो समयमा सम्पन्न गर्नको लागि सबैजनाले दबाब दिनुपर्छ। बन्न त बनिरहेको छ, लगभग एकदम ढिलो बनिरहेछ। टाइम अनुसारले बन्नुपर्ने हो। त्यसपछि टाइम अनुसार नबनाउन सके पनि मतलब गाडीहरू हिँड्ने बाटो त बनाइदिनु पर्ने। त्यो हिसाबले बने जस्तै कि रोड बनिरहेछ, ठिक छ, हाम्रो लागि बनिरहेछ, तर गाडीहरू हिँड्ने बाटो कमसेकम बनाइदिनु पर्ने। नभए पुल पुरा पुगे छैन भन्यो। हिजो पनि आयो ठेकदारले, के भन्यो कि मतलब 1 हप्ता लाग्छ यो पुल बन्नलाई भन्यो।
इसको खोल्ना मतलब पाके छैन भने पाके छैन भनेपछि त तल हिँड्ने बाटो त कम से कम मान्छेले आवाजोट बनाइन कति रिक्सा पल्टिराखेछन्। हिजो तपाईँको दुईवटा टिप्पर फस्यो, ट्रकहरू सिमेन्टको गाडी फसेर बिचारहरूको कहाँको तिनीहरू पनि काम गर्ने मान्छे ड्राइभरहरू बिजोगमा भए, एक दिनमा फर्किने चार दिन लाग्ने रहेछ। त्यही हिसाबले रोड बनेपछि राम्रै हो, हाम्रो लागि पनि राम्रै कुरो हो भन्नु पऱ्यो। यो जस्तो तपाईँको घर नजिकै यो कृष्ण खड्का जेबीले बनाइरहेको रहेछ यो बाटो, यहाँभन्दा तल के लापरवाही गरिरहेको छ? लापरवाही त अब लापरवाही त हामी देखिरहेको छौँ, मतलब अगाडिकोले फेरि बनाइरहेको छ, फटाफट बनाइरहेको छ, अगाडिकोले राम्रो गरिरहेको छ होइन, अलि राम्रो गरेको छ, यसले त ढिलो धेरै ढिलो गरेछ। अब कुन ठेकदार हो, पुल बनाउने पेटी ठेकदार हो कि को ठेकदार हो, ठेकदारले त ढिलो बनाउँछ, कमसेकम मान्छेलाई हिँड्ने त राम्रो भन्नु पऱ्यो नि त, पुल रोड नभने पनि मान्छेले हिँड्नु पऱ्यो कि नै, बिचारो आइमाया हुन्छन् रिक्सावाला पल्ट, हिजो आज पनि एउटा रिक्सा पल्दैछ त्यो, अनि मान्छेले हिँड्ने त बनाइदियो, रोड बन्ला पछि बन्ला टाइम अनुसारले बनिहाल्ला भन्ने अब आवाजहरू चाहिँ निकै नै आएको हो होइन। अब अहिले आएर यो अब कमसेकम पनि केही एक किलोमिटरसम्मलाई यो अब फोर लाइन भन्ने खालको चाहिँ भयो र एक वर्षभित्रमा यो फोर लाइन जतिलाई चाहिँ यो क्लियर गर्ने भन्ने कुरा चाहिँ गरेको थियो ठेकदारले, अब एक वर्ष त भइसक्यो र अलिकति यो काममा जुन तरिकाले चाहिँ एउटा सम्झौता भएको थियो त्यो सम्झौता विपरीत भएको चाहिँ महसुस गरेको छु मैले। अब यो काम गर्नुभन्दा पहिले चाहिँ यो खनखान गरेर यो भएको बाटोलाई पनि अलिअलि चाहिँ राम्रै भएको बाटोलाई पनि अलिक बढी धुलो उड्ने बनाइदिए, त्यो गर्न हुन्थेन। जस्तो यहीँ तपाईँको यहाँ हेर्नुहोस् यो अब यो हाम्रो अगाडि छ, अब त्यो चौरादेखि यतापट्टि यो नालाको लागि भनेर ढल निकासको लागि भनेर जुन खनियो नि, खनिसकेपछि अहिले छ महिना सात महिना भयो खनेकै अवस्थामा छ, त्यसलाई कुनै पनि त्यसलाई व्यवस्थापन गर्ने उसमा छैनन्। कारण के हो त भनेर बुझ्दाखेरि यिनीहरू चाहिँ एकले अर्कालाई आर पलाउने, खानेपानीले पाइप हटाइदिएन भन्ने खालको ठेकदारले कुरा गर्छन्, विद्युतले चाहिँ पोलहरू सार्दैन भन्ने खालको चाहिँ आरोपहरू लगाउँछन्। यो एकअर्कामा चाहिँ आरोपित मात्रै भए, त्यसलाई समाधानतिर चाहिँ कोही पनि लागेन र त्यसो हुँदाखेरि अब यो अलिकति असुविधा भएको छ, पसलमा जानलाई ग्राहकहरूलाई पनि असुविधा भएको, धुलो उडिरहेको अवस्था छ। धुलो उडिसकेपछि टिकापुर रोडमा धेरै मान्छेहरू बिरामी पनि भइसकेपछि मैले पहल गरेँ, पानी छिर्दिनु पऱ्यो सर, तपाईँहरूले बाटो त खनिदिनु भयो, अब खन्नु भयो गाडी झन् स्पिडमा कुद्न थाले, धुलो उडिसकेपछि धेरै मान्छे बिरामी भए, अब यो अवस्था यस्तो गम्भीर छ, पानी छिट्नु पऱ्यो भन्दाखेरि वास्तै गरेर पछि मैले मुद्दा हाल्छु भने, मैले यस्तै गर्नुहुन्छ भने तपाईँलाई मुद्दा हाल्छु, किनकि यो चाहिँ धेरै मान्छे बिरामी भएको छन्, बिरामी भएपछि यसको जिम्मा कसले लिने भनिसकेपछि तपाईँ को हो के हो भन्थ्यो, म यहाँको एउटा सामाजिक मान्छे हो, व्यापारी पनि हो टिकाप रोडको भनिसकेपछि, अनि मलाई त्यहाँ पठाएँ, म त्यहाँ गएर एकजना भाइसँग कुरा गरेर त्यसपछि पानी छिट्नु चाहिँ लगाइयो। अब अहिले पानी पनि छिटेको छैन, धुलो उडेको छ, अब घरको तपाईँको किचनमा चाहिँ सम्म धुलो गइरहेछ, त्यो हिसाबले बाटो जुन तरिकाले सम्झौता भएको थियो त्यो सम्झौता विपरीत छ, बनाउनमा चाहिँ त्यो खालको एउटा चाहिँ सर्भिस छैन। जस्तो यहाँभन्दा तलतिर बाटो केही नाली पनि बनाउने कोसिस गरिन्छ, तपाईँको व्याप बजार एरियामा केही विवाद छ भन्ने कुराहरू आज के बुझ्नु भएको छ, व्यवसायले नजिकबाट चिन्नु भएको छ? विवाद बजार एरियामा मुखमा चाहिँ अलिकति विवाद थियो, त्यो विवाद चाहिँ लगभग हाम्रो लम्किचो नगरपालिकाको मेयर साहबले त्यसलाई चाहिँ समाधान गरेको अवस्था पनि हो होइन। अब उहाँले कसैलाई पनि असर नपरोस्, कसैलाई पनि अप्ठ्यारो नपरोस्, बचेसम्म बचाउनु पर्छ भन्ने चाहिँ एउटा धारणा चाहिँ मेरो साहबले राख्नुभएको हो, उहाँले कसैलाई पनि पक्षपात पूर्वपक्ष चाहिँ नगरेको महसुस गर्छु है मैले, मेरो दृष्टिकोणमा मेरो अब आँखा चाहिँ पोजिटिभ भएर या नेगेटिभ भएर म जान्दिनँ, तर मैले पोजिटिभ तरिकाले हेर्दाखेरि मेरो साहबले चाहिँ ठिक छ, कसैलाई पनि असर नपारौँ, बच्छ भने बचाएर काम गरौँ भनेको आधारमा उहाँले मिलाउनु भएको हो, त्यो मुखैको कारणले रोकेको जस्तो त लाग्दैन। अब ठेकदारलाई चाहिँ सोद्धाखेरि होइन भाइ पानीको पाइप नहटाएर विद्युतको चाहिँ पोलहरू नसारिदिएर हो भन्ने खालको चाहिँ थियो, ठेकदारले खालि आरोप लाउने गरेर बस त्यही नै छ। अब जस्तो जुन रूपमा बाटो बनिरहेको छ यो विषयमा के भन्न चाहन्छ, अब बन्दा कतिको खुसी हुनुहुन्छ कि के लागिरहेको छ? म त हेर्नुहोस् अब यो बाटो भन्दाखेरि त अत्यन्तै खुसी, म त यहाँको अब आज लगभग 30-35 वर्षको चाहिँ एउटा रैथाने बासस्थान मान्छु, एउटा बासस्थान गरेर बसेको मान्छे होइन, अब आफ्नो घर पनि टिका रोडमा छ, म पनि आफै परेशान, अब यो टिकापुरको जाने बाटोको कारणले गर्दाखेरि यो टिकापुर रोडको चाहिँ व्यवस्थापन नभएको हुनाले पनि टिकापुर जाने व्यापारी पनि जान नसकेको अवस्थाले गर्दा यो बाटो बन्दैछ भन्ने मेरो पहिलेदेखिको धारणा मैले आज पनि उठाउँदै आएको थिएँ। अब एउटा यो चाहिँ बाटो बनाए जस्तो गऱ्यो, कालोपत्र गऱ्यो, त्यो भत्केर गयो,
अब सरह देवाजी ने धेरै पहिले यो बाटो बन्छ भनेर चाहिँ भन्नुभयो भनेन। अनि एकजना चाहिँ यो टिकापुरको नेपाली काङ्ग्रेसको चाहिँ सभासदज्यूले बाटो बनेको कालोपत्र भइसकेको भनेर चाहिँ मैले भनिसक्नु भएको थियो, त्यतिखेर बाटो बनेको थिएन। धेरैले चाहिँ धेरै कुराहरू गरेर यो सडकबाट चाहिँ खाने काम मात्रै गरे, हेर्नुहोस् खाने काम गरे। अब अहिले आएर चाहिँ अब यो बाटो बन्दै चाहिँ निश्चित बाटो बन्छ 100%, यसमा दुई मात्रै छैन। बाटो बन्दाखेरि म त त्यो खुसी छु। यो बाटो बन्दाखेरि चाहिँ म एउटालाई मात्रै फाइदा पनि होइन, फाइदा धेरैलाई हुन्छ। जग्गाको मूल्य बढ्छ, यो सडकको अस्तित्व पनि बढ्छ, लम्की बजारको चाहिँ अस्तित्व बढ्छ, होइन। म अत्यन्तै खुसी छु। बाटो भन्नुहुन्छ आम राजनीतिक दललाई, आम ठेकेदारलाई, जस्तो इन्जिनियरलाई के छ यहाँको आग्रह? मैले के भन्छु भने यहाँको इन्जिनियरहरूले ढिला सुस्ती जुन गरिरहेछ, यहाँको चाहिँ यो ठेकेदारले ढिला जुन सुस्ती गरिरहेछ, कमसेकम पनि स्थानीय सरकार या वार्डले किन ढिला भइरहेछ भनेर त्यसको त्यसलाई चाहिँ अनुगमन गरिदिएको भए पनि हुन्थ्यो भन्ने मेरो धारणा हो। विगतमा धुलो धुवाँ खाएर हैरान भएकाहरू सडक निर्माणको काम देखेर मख्ख छन्। सडक निर्माणकै क्रममा भेटिएका एक कर्मचारीले भने सडकको काम धमाधम भइरहेको छ। अहिले मेनली स्ट्रक्चरको काम भइरहेछ, होइन। अनि स्ट्रक्चरको काममा लगभग हाम्रो क्रस ड्रेनेजहरू त्यो सिद्धिने अवस्थामा आइसकेका छ, होइन। अनि हाम्रो वालहरू ड्रेनहरू यस्तै कामहरू भइरहेछ, र हल्का फुल्का त्यो हाम्रो पेमेन्टको काम पनि भइरहेछ। त्यसमा पर्ने तपाईँको जुन 8 किलोमिटर ठेक्का छ पहिलो, हजुर यहाँभित्र तपाईँहरूले कतिवटा कलबर्ट र कतिवटा पुलहरू निर्माण गरिसक्नु भयो अहिलेसम्म? हामीले कतिवटा भनेपछि सर 3 स्ल्याब कलबर्ट बनायौँ, अनि त्यसपछि हामीले एउटा बक्स कलबर्ट यो पुरै नयाँ बनायौँ, अनि त्यसपछि 5 जोइन्ट कलबर्टहरू बनायौँ, जोइन्ट गऱ्यौँ, त्यसमा एक्सटेन्ड गऱ्यौँ त्यसलाई। जुन रूपमा रोडको छेउछेउमा नाली र वालहरू बनाउनु भएको छ, यो अब कति बन्यो कति बनेन, कति कम्प्लिट गर्न बाँकी छ? यो स्ट्रक्चर लगभग हाम्रो कति भनेपछि लगभग 55% जति कम्प्लिट भयो, 55-60% जति कम्प्लिट भयो, अरू बाँकी छ हाम्रो। अरू काम कसरी भइरहेको छ सर? जस्तो केही स्थानीय त कमर्सियल काम भइरहेको छ कि भन्ने पनि शङ्का व्यक्त गरिरहेछन्, के छ? हजुर नै सर, हाम्रो यहाँ त एकदम भनौँ न राम्रो काम भइरहेछ, हामीले एकदम क्वालिटीमा क्वालिटी पुऱ्याएर काम गरिरहेछौँ सबै कुरामा। लकडाउनले कति प्रभाव पाऱ्यो? लकडाउनले पारेछ सर, अब गाडी घोडा चलाउन समस्या हुन्छ, मेटेरियल पनि त्यस्तै अभाव छ, मेटेरियल पनि ल्याउन हामीलाई अलि अभावै भइरहेछ, त्यसले गर्दा अलिअलि समस्या भइरहेछ। जे होस्, सरको दबावपछि राज्यले सुनेर सडकको काम चलिरहेको छ, तर सडकको गुणस्तर राम्रो होस् भन्नका लागि नागरिकले बेला बेलामा निगरानी गरिरहन जरुरी छ, नभए पछि पछुताउनु बाहेक अरू केही रहने छैन। रिपोर्टपछि यहाँलाई कार्यक्रम जनबोलीमा हार्दिक स्वागत छ। यो काम सडक निर्माणको काम लम्की टिकापुर खकरौला सडकको काम कस्तो छ, के कोरोनाले समस्या पार्यो या पारेन, यस विषयमा थप बुझ्नका लागि हामीसँग यति बेला हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर पदम बढै हुनुहुन्छ। हामीले लगातार उहाँसँग कुराकानी पनि गरिरहेका छौँ, कस्तो काम चल्दैछ, के निर्माण पक्षले काम राम्रो गरेका छन्, गतिलो ढङ्गबाट काम चलेको छ या चलेको छैन भन्ने सवालमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अबको क्रममा हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर पदम बढाईसँग गरिएको यो कुराकानी। यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा। धन्यवाद। जस्तो आज हामीले लम्की टिकापुर खकरौला सडक खण्डको प्रसङ्ग उठाइरहेका छौँ, यसको काम कस्तो गतिमा गइरहेको छ, तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा अनुसारको काम भइरहेको छ या ढिलासुस्ती भइरहेको छ, यो बारेमा तपाईँको भनाइ के छ खास? अब यो हामीले अपेक्षा गरे अनुरूप त काम भएको छैन, अब त तपाईँलाई थाहै छ कोभिडले गर्दा होइन लेबरहरू अब त्यहाँ बस्न नमानिरहेको अवस्था छ, र अहिले आएर बल्ल बल्ल यो मेटेरियलहरू ढुवानीको लागि हामीले त्यो मेटेरियलहरू ल्याउन पनि सकिरहेको थिएन, बल्ल बल्ल अब अस्ति निर्णयबाट अलि अलिक सहज भएको अहिले होइन, त्यसले गर्दा जति हुनुपर्ने त्यति गर्न सकेका छैन हामीले। अब जुन कोभिडका कारणको समस्या भयो भन्नुभयो, अरू अब अहिले यसो हेर्दाखेरि जस्तो 30 महिनामा सकाउनु पर्ने काम यही गति हेर्दाखेरि लम्बिनी सङ्केत हो खासमा चाहिँ, जुन हिसाबमा भइसक्नु पर्थ्यो एउटा फाउन्डेसन निर्माणको काम चाहिँ सुरुवातमा? अब हाम्रो 30 महिनाको हो, 1 वर्ष झन्डै अब 1 वर्ष सकिन थाल्यो होइन, गत जेठमा भएको एग्रिमेन्ट थियो, जेठ अन्तिम आइसक्यो, 1 वर्ष भयो। अब हाम्रो 18 महिना त हाम्रो पहिलो प्याकेज
चाहिँ टाइममै सिद्धिन्छ हाम्रो 8 किलोमिटर होइन, त्यसमा हाम्रो 40% हाम्रो टार्गेट थियो, झन्डै 30%सम्म त प्रगति भइसकेको छ होइन। सेकेन्ड प्याकेज र थर्ड प्याकेजमा चाहिँ अलिक सुस्त छ। पदमजी, अब हामी आज यसो जाँदा जस्तो पहिलो खण्डमा जुन हिसाबमा काम भयो त्यो दोस्रो खण्डमा किन हुन सकिरहेको छैन? दृश्यमा हेर्दाखेरि त्यो देखिया छैन फिल्डमा चाहिँ। अब दोस्रोमा के भयो भने अब उसले चाहिँ सर्वप्रथम त हामी सुरुमा हामीलाई चाहिने भनेको माटो नै उसलाई खोज्न चाहिँ समय लाग्यो होइन। त्यसपछि अब सुरुमा उसले आफ्नो क्रसर इस्टाब्लिसमेन्ट गर्न टाइम लाग्यो, उसलाई क्रसर नगरेको केही पनि काम नहुने होइन। उसको जब भर्खरै उसको काम सुरु भएको थियो, सुरु हुने बित्तिकै यो कोभिडले गर्दा डिस्टर्ब भयो। पहिलोभन्दा दोस्रो र तेस्रो कम हो खासै काम भएको? पहिलोभन्दा दोस्रो तेस्रो कम नै छ। अब यो लम्की टिकापुर खकरा रोडमा पनि अन्य जस्तै अब जुन निर्धारित समय छ त्यसमा पुरा नहुने, लम्ब्याएको लम्ब्याइ हुने, जनतालाई दुःख दिने काम हुनेवाला छ या अब त्यसलाई अलिक दबाब पनि दिनुपर्ने हो खास? त्यस्तो नहोला, किनभने यसमा सबै कन्ट्र्याक्टरहरू अहिलेसम्म उनीहरूको पर्पज पनि हेर्दाखेरि बाहिर काम भन्ने कालिका कुमार भन्नेमा राम्रै ठाउँमा धेरै ठाउँमा सम्बन्ध सिपाइरहेको छ होइन। त्यस्तै गरी खड्का कृष्ण पनि राम्रै ठाउँमा अहिले धनगढीमा, त्यसपछि शुक्ला काटा ठाउँ ठाउँमा उसको काम धेरै ठाउँमा उसले समयमा नै सिपाइरहेका देखिया भएर सायद उहाँहरूले समयमा नै सिद्ध्याउनु हुन्छ होला। नागरिकको गुनासो के पनि आयो भने कतिपय ठाउँमा अब यो धारा को समस्या, कतै पानीको समस्या, यो के बाहनामा अलिकता काममा ढिलाइ सुस्ती भयो कि भन्ने खालको गुनासोहरू पनि आज हामीले बाइट रेकर्ड गरेका छौँ, यसमा के तपाईँलाई खबर आएको छ? अब हाम्रो पोलहरू र खाने पानीहरू हटाउनु पर्ने थियो होइन। हाम्रो यो साइड क्लियर गर्दाखेरि कतिपय ठाउँमा घर टहरा पनि हटाउनु पर्ने थियो, यसको साइड क्लियर सभा अवस्था पनि छ ठाउँमा होइन। अब हाम्रो के थियो भने पहिला खाने पानीको पाइपहरू हाम्रो ठ्याक्कै त्यो ड्रेनको मुनि परिया भयो, त्यसलाई पनि सार्नुपर्ने छ। त्यसको लागि पनि सायद हाम्रो एक दुई दिनमा काम सुरु हुन्छ होइन। अन्त बत्तीको पोल पनि हामीले आधाभन्दा बढी काटेर हेर्छौँ। अब चाहिँ त्यस्तो समस्या नहोला। तपाईँले भन्नुभयो कोभिडका कारण केही समस्या छ भन्नुभएको छ, तर अब सरकारले चाहिँ यस्ता निर्माणका कामहरू जो गौरवका आयोजना छन् यिनलाई चाहिँ नरोक्ने, काम थकावट गर्न दिने भन्ने कुरा पनि भइरहेका छ, यसले प्रभाव पार्छ या कामको गति चाहिँ अलिकता ढिला सुस्तै नै भएको छ खास? होइन, हाम्रो बिचमा एक महिना जुन वैशाख 15 जुन त्यो लकडाउन भयो, हाम्रो 11-12 गतिबाट नै त्यहाँबाट लेबरहरू हाम्रो समय चाहिँ आएनन् होइन। अनि कतिपय हाम्रो त्यो कामदारहरूलाई पनि कोरोना भयो होइन, त्यसले गर्दा केही समय हाम्रो झन्डै एक महिना जति डिस्टर्ब भयो। त्यस अहिले त हाम्रो काम फेरि पुरानै स्पिडमा हामी लानु खोजिरहेको छौँ। सडक निर्माणमा धेरै ठाउँमा जहाँ जहाँ रिपोर्टिङ गर्यो कहीँ कमजोरी कहीँ भत्किने यस्ता खालका छन्। अब यो लम्की टिकापुर खकडा सडक खण्ड बनाइ पनि राजीपुर निरको कलबर्ट भत्कियो कुरा हामीले दृश्यमा पनि देखाएका थियौँ। यस्ता कमी कमजोरी हुन नदिन तपाईँहरूले अलिक सजग गरिराख्नु भएको होला होइन खासमा? हो, अब त्यसमा यस्तो छ, जुन कलबर्ट भत्किया भन्ने छ त्यसमा चाहिँ अन्त हाम्रो टेक्निकल मिस्टेकहरू थियो, त्यो टेकाहरू लगाउनु मैले कलबर्ट मिस्टेक भएको रहेछ होइन। त्यसमा हाम्रो सुपरभिजन पनि पुगेन भनौँ, मिस्टेक टेक्निकलै हुन्छ भने खास है। होइन, त्यो टेक्निकली होइन, त्यो अब त्यो गुणस्तर कम भन्दा पनि हाम्रो जुन त्यो टेका लगाउने जुन चाहिँ राम्रो मिस्त्री त्यो बेला थिएन नाचिनुहुन्छ, त्यो घरका अवस्था थियो होइन। अरूबाट काम गराउँदाखेरि त्यो राम्रोसँग लगाउनु जानेनन्, त्यसले गर्दा त्यो अब लस भयो त्यो त होइन। त्यसलाई हामीले फेरि बनाइ पनि सकेका छौँ, अरू तर पनि अब यस्ता निर्माणका कामहरूमा अलिक सजगता अप्नाउनु पर्छ कि भन्ने हो, कतिपय गुणस्तरका कुरा हो, भोलि अरूलाई पनि शङ्का गर्ने ठाउँ रहन्छ त्यहाँ चाहिँ। वास्तवमै त्यो सही कुरो हो, त्यो हामीले त्यो सजगता अप्नाउनु पर्थ्यो, त्यो अप्नाउँदा पनि कहिलेकाहीँ चाहिँ हाम्रो अब 100% नभएर 1-2% त्यो पर्दो रहेछ, कहिलेकाहीँ सकेसम्म हामी अप्नाउनु खोजिरहेको हो। अब आम रूपमा यस क्षेत्रका नागरिकहरूले बुझ्दा सुन्दा सजिलो गरी लम्की टिकापुर खकरौला सडक खण्डको काम चाहिँ कुन हिसाबमा अगाडि बढिरहेको छ भनेर यसो सबैलाई बुझ्ने गरी भन्नुपर्दा अन्तिममा तपाईँको भनाइ के छ आम जनतालाई चाहिँ? लम्की टिकापुर खण्डमा हाम्रो पहिलो टार्गेट भनेको त्यो नाली निर्माण र कलवटहरू बनाउने हो होइन। त्यो गरिसक्यो र त्यसपछि हाम्रो माटो फिलिङ हो, माटो फिल्डिङको काम झन्डै हाम्रो 60% सकिसकेका छ, कतिपय ठाउँमा हामीले ग्राजुएट पनि हालिसकेका छौँ होइन। र पहिलो प्याकेजमा हामी सायद लाग्छ असोजमा हामी पिच पनि सुरु गर्छौँ, जुन 4 लेन पार्क 2 किलोमिटर र हामीले पहिलो प्याकेज त अर्को सालको बैशाखसम्म हामी कालो पत्री सिद्ध्याएर फिनिसिङको काम मात्रै बाँकी राख्छौँ होला है। यो फागुन चैतबाट कालो पत्र सुरु गर्छु भनेर उनीहरूले पनि त्यो हिसाबमा टार्गेट गर्छ अहिले होइन।
दर्शक महानुभावहरु, जनताको बोली बोल्ने कार्यक्रम जनबोली तपाईलाई कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नबिर्सिनु होला। 98484339089 हाम्रो नम्बर छ। तपाईलाई पनि कुनै कुरा बोल्न मन लाग्यो, भन्न मन लाग्यो कि मैले कार्यक्रममा यी विषयवस्तु उठाउन पाइदिएको भए र उहाँहरूले समेट्न पाइदिएको भए होला भन्ने लागेको छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। आजका लागि सहकर्मी रमित पाण्डेलाई धेरै धेरै धन्यवाद, बिपी देवकोटालाई पनि धन्यवाद, रमेश बजगाई आजको कार्यक्रम जनबोलीबाट बिदा चाहन्छु। नमस्कार।